I'm sorry, but don't wanna talk. I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand. So then when I'm finished, I'm all about my business and ready to save the world. I'm taking my misery, making my bitch give me everyone's favorite girl. Hello guys, welcome back to my new another vlog. अनि के छ संसारमा हुनुहुन्छ होला हामी संसारमा छौँ हैन अनि आज स्पेशल भ्लग के भन्दाखेरि चाहिँ आज सब फ्यामिलीहरु भएर हामी चाहिँ सुबदेवराली दर्शन गर्न जान लाग्यो त्यसको लागि हामी आज यसो न्यू भ्लग स्पेशल बनाउन लाग्यो हैन अनि त्यो गाडी जाने कुरेर बसिरहम सबजना रेडी भएर बसिसक्यो हम अनि त्यही गाडी आउँछ अनि त्यसपछि निस्किने कुरा छ यो अनि हेर्दै गर्नु होला हाम्रो प्राय अर्का खासीतिरको सुबदेवराली कस्तो छ लगाइ जनकलाई अन्त हाम्रो गोली पनि रेडी भइसक्यो बाबु उठाएर गोलु ए हाम्रो गोली मानी हिँड्ने हेर्नलाई यहाँ छिन् जनकलाई अन्त रेडी भइसक्यो उहाँ हाई गरिदियो दादालाई भिडियोलाई हाई गरिदियो गोली गोली पनि जान्छन् आज सुबदेवराली बिहानै उठिसिन् गोली जाने भनेर आज हाई गरिदियो त हाई हाई गोलु हाम्रो गोलु यो गाडी कुरा बसिरहम अनि आउँछ अनि जाने यो ल हाम्रो गोलु ल सबजना रेडी छौँ जानका लागि भनेर चाहिँ त्यही हो सुबदेवराली जान लाग्यो हामी दर्शन गर्नको लागि हाम्रो तेरा आता है फाइनल चाहिँ गाडी आयो अनि हामीहरू जान लाग्यो होइन गाडी आयो ए मामाहरू निस्किँदै हुनुहुन्छ सबजना निस्किँदै छौँ अनि एसीमा जाने कुरा थियो एसीमा जाने हामी ल है त मम्मी भनेको गरेर आउनु भनेर के भन्नु छ अगाडि एकजना गाउँ सिट हो क्या दुईजना गयो म बस्छु अगाडि त भिडियो बनाउनु जाने हो आइएम सिटिङ इन फर्स्ट बेन्च यहाँ तीनजना ए पछाडि पनि त रहेछ नि मजा आएको ल राधिका बाबुसित बस्छु ल भइगयो नि सब फ्यामिलीहरू आइपुगेको छ नि बाबु मलाई पनि धेरै यति अटाइलो बाजे बिहान लोट्नुला बाजे हेर्न है त मामा हजुर के छ आज हामी सुबदेवराली जान लाग्यो फ्यामिली हुन्छ निस्कियो हामी चाहिँ घरबाट है अब finally we're in Saldandy आयो पछाडि के भइरहेको मामा अरू चले के छ ठिक छ पानी परिरहेको पानी पर्दा सन्नी मौसम भइरहेको यस्तो छ कालो देखार मौसम चाहिँ बल्ल राम्रो हो क्या यहाँबाट जङ्गलको होइन यस्तो चोखो छ हेर्नुहोस् है त अहिले चाहिँ पिपरा आयो पिपरा
भयो यहाँ फेरिमा बुझ्ने होला मेजर पिपरामा छौँ मे कता हुनुहुन्छ जान्छ सबजना फ्यामिलीहरू चाहिँ गाडीको आउनु हजुर ए यहाँ छ बाबु हेलिकप्टर सरी अब बढ्थ्यौँ गाडीमा निस्किने हामीहरू के अरे पिपरा भन्ने ठाउँमा छौँ है यस्तो हामी चाहिँ अहिले 4 नम्बर भन्ने ठाउँमा आइपुग्यौँ 4 नम्बरमा आइपुग्यौँ 4 नम्बर रहेछ जोधपुर 4 नम्बर भन्दा कपिल बस्तीको सबजना हिँड्छौँ लागिराखेँ अगाडि गीत सुन्दै मजा आएको गीत सुन्नु सजिलो पनि इन्जोय लिने धनगढी काठमाडौँ काले पो यहाँ पुरा रमाइरहेको छ बाबु कता हेरिदियो बल्ल आइगर तैँले चाहिँ होइन अन्त हाम 4 नम्बर जोधपुर Finally, we are in crossing आइयो भित्र के डिस्कसन भइरहेको हामी चाहिँ गोसिङे छौँ यहाँ तार गएको थियो नि त अस्ति मम्मी ल हाम्रो गोसिङेहरूको हाँसी के रे बाबा यहाँ गाडी रोकेर पानी किन्नुपर्छ हामी चाहिँ त्यहाँबाट यत्र लाग्ने हो यहाँबाट फर्किँदाखेरि चाहिँ यो गर्नुपर्छ होइन सिङ्गे बजार हाम्रो फेयरहरूको खास गोसिङे हामीहरू अहिले गोसिङबाट अघि लागिसक्यौँ उहाँ सरजीलाई खाना ए खै बाबु वहाँ पहाडी पुग्नुपर्छ सरजी त अहिले अहिले खानुहुन्न है नवीन यो अहिले चाहिँ हामी गोसिङबाट अहिले लागिसक्यौँ होइन जङ्गल सफारी गाइस हामी चाहिँ आयो अब पत्रकोट होइन अहिले चाहिँ हामी पत्रकोटमा छौँ हाम्रो गाउँ अनि यहाँबाट माथि लागि चाहिँ अर्घाखाँच चाहिँ यहाँबाट तल चाहिँ कपिल बस्तु यहाँबाट हाम्रो ढक्क लगाएर अब सिमाना चेन्ज हुन्छ यहाँबाट अब लाग्यो सिमाना अर्घाखाँचीतर्फ यहाँबाट माथि सबजना चुपचाप यहाँ माथि मान्छे हुनुहुन्छ एकजना यहाँबाट दिदीलाई रिसिभ गर्ने अनि माथि टर्निङबाट फेरि 2 जना भाइ रिसिभ गरेर अनि हामी चाहिँ अर्घाखाँचीतिर लाग्ने हो यो है त यहाँबाट दिदीले रिसिभ गर्यो दिदी आएर बस्नुभयो अनि त्यहाँ 2 जना भाइहरू बसिरहन् त्यहाँबाट रिसिभ गरेर चाहिँ हामी झर्ने हो यो अब उकालो लाग्यो होइन अर्घाखाँचीको यो हाम्रो चाहिँ अब टक 2 जना भाइहरू यहाँ बसिरहन् यही गाह्रो छ यतातिरको बाटो हेर्न सक्नुहुन्छ होइन यस्तो गाह्रो छ अर्घाखाँचीको बाटो चाहिँ यत्रै घुमाउरो छ भाइहरू छन् हामी चाहिँ यतातिर
हामी चाहिँ ठाडामा आइपुग्यौँ ठाडा बजार 8-10 किलोमिटर जति छ होला सुबदेवरा जान सराई मेला पनि यही राख्छ अर्को चाहिँ ठाडाको यहाँनिर अगाडि पोखरी यो भयो मामा आउनुपर्छ क्या माछा मार्न सुब्बादेउराली आइयो सुब्बादेउराली एउटा सिक्टाको चाहिँ ऊ त्यहाँ माथि कालो डाम्री रहेछ होइन अनि एउटा चाहिँ भयो आइयो सुब्बादेउराली गफ गफ गर्दै गर्दै आइयो यस्तो छ हाम्रो अर्को हाजी सुब्बादेउराली है ल ओ त्यहाँ माथि छ राष्ट्रियको लाउरे कालो डाम यहाँबाट अगाडि चाहिँ देउराली त्यहाँ सक्नुहुन्छ हजुरहरूले गाइस सुब्बादेउराली आयो फाइनली अनि यहाँ लाइन लागिराख्नु भयो क्यास पनि बस्यो सबैजना हुनुहुन्छ होइन हाम्रो डन नुनु गरिरहेको छ नि यहाँ यो हामी सुब्बादेउराली छौँ सुब्बादेउराली मन्दिर यो चाहिँ आज धेरै भिडभाड छ सुब्बादेउराली मन्दिरमा पुरै मान्छे जाम छ सुब्बादेउराली मन्दिर यो भयो भनेपछि अनि यता हुनुहुन्छ घरका मान्छेहरू यता दादासँग कहाँको गोलु र हामी छौँ सुब्बादेउराली मन्दिरमा गल्ले लगाइस उयारिन सुब्बादेउराली मन्दिरभित्रसम्म होइन बाहिर चाहिँ फोटो खिच्न नपाए पनि हामी भित्र दाजुभाइ यता छौँ दाजुभाइ यता छौँ हामी चाहिँ होइन यो अनि हाम्रो डन भाइहरू पनि छन् यहाँ दुईवटा अनि यता देउराली भयो उता भित्र चाहिँ भिड भएर चाहिँ हामी गएनौँ उता हुनुहुन्छ मामा नवीन क्यास मामा माइजू उतातिर हुनुहुन्छ गर्दै हुनुहुन्छ अनि हामी चाहिँ बाहिरै छौँ है मेरो गोलु भर्खरै उठी चाहिँ त्यसले मुड फ्रेस भयो होइन यिनको भित्रबाट सुतिदिउँ देउराली आउँदैछौँ सुतेको सुतै पनि हुने आज त्यही हो अब यता अब म पनि पूजा गर्न जानु पर्यो नि त यस्तो छ देउरालीको पुरै भिडभाड छ आज कहाँ रह्यो दाई डन मामा उता हुन्छ सकाइदिएँ मैले पूजा गरेर मेरो सक्ने बाँकी छ गोलु हाम्रो गोलेलाई यहाँ छिन् गोले ए गोले गोली हाम्रो आएको सालले यहाँबाट दुर्पिन हेरिराख्नु भयो दुर्पिन पुल चाहिँ त्यहाँ छ लाउरे तासको उतापट्टि हो देउरालीको यो है पुरै पहाड छ वरिपरि ढाक्क लगाएर बिचमा मन्दिर छ ठिक छ मोबाइलमा चार्ज पहिरो सकिल्ला गाडीमा चार्जर हिँड्छ ल है दाजुले मेरो फोटो खिचिरहन् हेर्न सक्नुहुन्छ हजुरहरू ल यस्तो गर्ने अनि ठिक छ नि यस्तो फोटो खिच्नु राखेको दाइले यहाँ मलाई ल यो खन्चुवा हो पूजा सकिरहेन ले खाँदै बसिरह ठिक छ माइजू ठिक छ फुल आकाश गोलु काले फोटो खिचिरहनु यतातिर भने चाहिँ यतातिर हाम्रा छन् डनहरू दुईजना यता छन् ल त यो गाइस अब देउराली हो भित्र उताभित्र अब मोबाइल फुटेर लगिदिने होला भइरहेको छ हामी छौँ गोलु आतिर त धुवा भएर होला हाम्रो बाबु आतिर अब बाहिर जाने हामी पनि बाहिर गएर बस्छौँ होइन गोलीले बल्ल हेरी कालीले बल्ल हेरी हिँड कालीले बल्ल है तेरिका कालीले बल्ल हेरी छिन् गाइस मुखामा हालेको जुठो देखाओस् यस्तो छ देख्नुमा नि मुखामा हालेको जुठो दिन्छ क्या दुर्बिन लगा न दुर्बिन लगा यहाँले बाबु यस्तो भाइ त कसको छ र एउटा गरेर अन्त एकातिर टेढो गरेर हिँडिन्छ कि यस्तो छ यो चाहिँ के रे म गाली गरेर हाम्रो क्यामेराम्यान यता छन् भने मामा माइजू 4 जनाले फोटो खिच्दै हुनुहुन्छ हाम्रो क्यामेराम्यान दुईटा छन् यहाँ फ्रीका क्यामेराम्यान
फेरिको क्यामेराम्यानहरू दुईजना यता बाबुले कस्तो बुक गराएको ल कालेको हेर्नु त्यहाँ हाँस छ गाइस भिडभाड छ भिडभाड छ है भिडभाड छ पुरै भिडभाड छ मम्मीहरू पनि बरु गादामा खानुभएकोमा हुनुहुन्छ पुरै भिडभाड छ आज यता बोको काट्ने यता उ गर्ने यता ऊ मम्मीमा छाता पनि हुनुहुन्छ देखिसक्यो पुरै भिडभाड छ ल गाइस अब चाहिँ हामी के अरे पूजा गरेर बाहिर निस्क्यौँ होइन त हुन्छ ओ कष्टपछि कस्तो कष्ट पार निस्क्यौँ धेरै भिडभाड छ अझै मामा निस्किँदै हुनुहुन्छ ग्यास दाजु यता खान लाउरे हो के त हो के यता हो यसो के फोटो खिच्नु पर्यो अब यसो हल्का होइन यसो अब पुरै भिडभाड छ त आमामा बाफै पुरै ल मामा दादा टिका देउरालीको टिका लगाइदिँदै नवीन सोल्टी लगाउँदैछन् अबको मामाको आगो अब गर्नु पऱ्यो टोपी लगाएको भएर मैले हेरेँ क्या मैले चाहिँ पुरा चिसो हावा लाग्यो देउरालीमा हाम्री काली टिकी लगाएर कति राम्री बैकी कालीले टिकी लगाएपछि नि उनलाई खालि मौलै चुस्न सक्छ अन्डा उनलाई चुस्नी बस्ने हाम्रो उनलाई चुसिन बसिन् खालि जे होस् मौसम चिसो छ घर जाँदा नि मन लागेन अहिले त मलाई त ल यता क्यास दादा ल ल ल ल ल क्यास दादा ल ग्रुप फोटो भनेको त यो पनि आमाम यहाँ राम्रोसँग देखाएन होला भिडियोमा नत्र पुरै ग्रुप फोटो लाइन लगाएर बसिहान बसहरू पनि रोकियो माथि उहाँ चाहिँ आई लभ सुपर देउराली भनेर दिलवाला छ माथि केबल कार भयो पुरै चिसो छ क्या मौसम चाहिँ के अरे पानी पर्ला जस्तो भइरहेको फेरि यतातिर पनि पुरै चिसो मौसम छ टोटल्ली चिसो है मौसम चाहिँ फाइनल्ली फ्यामिली फोटो खिचेर गोलु अनि फोटो चाहिँ हाम्रो यहाँ हुँदैछ होइन ए गल्ले ए हाम्रो गल्ली फोटो चाहिँ हाम्रो त्यहाँ हुँदैछ अनि त्यही हो एउटा फोटो खिचेको चाहिँ अब तल घर जाने किन यहाँ अर्को फोटो खिचेर पनि फ्यामिली फोटो चलिरहेको छ पुरा गोलीसँग यताउति छ गाडी आयो बाटो छोडिदिनु गाडी आइरह जतिर जिप आइरह त फ्यामिली फोटो क्यामेराम्यान पनि यहाँ छानी छन् कुन क्यामेराम्यान छ यो हजुरहरूलाई भन्नुहोस् सम्पर्क गर्नु होला दुईजनामा एकजना खान पूजा सकेर अब चाहिँ के अरे नास्ता खाने अनिसन लाग्यो फोटो यहाँ छ त्यसमा घर अनबक्सिङ गरिदिन्छु अनि फोटोलाई चाहिँ अहिले त्यस्तै भयो हुन्छ भाइजू यहाँ छ काली बिचार आज हाम्रो काली अब नास्ता खान जानु पर्यो अनि घरको नास्ता खाएर ल पूजा गरेपछि नास्ता खानलाई जानुपर्छ आदि उता हुनुहुन्छ भने आदि हामी यतातिर बसिरहेको छौँ मामा गर्छु बढिया छ नास्ता खाएर अब हामी चाहिँ घरलाई निस्किनु लाग्यो टाटा बाई बाई गर्दै अब अरू आउँदै हुनुहुन्छ गाडी चाहिँ हाम्रो तलपट्टि छ होइन तलपट्टि छ नि त पार्किङ यहाँ नभएर तलतिर राख्यो अनि गाडी उता मम्मीहरू उता भिडियो गर्नु जानुभयो यहाँबाट चाहिँ हामी निस्किनु लाग्यो अब त यो अब फेरि के तल घर बसेर घर बस्नु गयो तल गाउँ अनि बसेर खाना खाएर जाने यो पत्थरकोट अनि त्यसपछि होटल गइन्छ यो हेरेर हेर्नुपर्छ के हो बस्छ यता हुनुहुन्छ दिदी मम्मी जानुभयो यो गाडी चाहिँ हाम्रो तलतिर छ यो गाडीमा आउँदा सिधियर यस्तो भिडभाड छ आम्मा देउराली त्यहाँ छ अरू दासको अनि उतापट्टि यता हल्लिन पनि डर लाग्छ हो गाडी टन्नै हिँडिरह होइन यस्तो छ के बाटो यति हो अब त्यो बढाएको झन् पहिला हामी आउँदाखेरि त यति पनि थिएन कि एउटा मात्रै गाडी बल्ल तल बास हुन्थ्यो यस्तो भिड छ ट्रकै हिँडिरहन् पुरै अरू मान्छेहरू आउँनुहुन्छ अहिले पनि छ है सक्नुहुन्छ हजुरहरूले गाइस देउराली दर्शन गरेर अब घरतर्फतिर लाग्यो हो भित्र गयो दर्शन गर्न गएको त हो नि भाइले लिएर गएको थिएँ के माग्यो अब त भन्नुहुन्न के अरे अब घरतर्फतिर लागेको
गाइस अहिले चाहिँ हामीहरू हाम्रो घर आएको छ भनौँ पत्रकोट। अब देउराली पूजा गरेर आइयो। अब यहाँ घर पसेर खाएर उयो गरेर जाने अन्त आएको ल आएको डन रोइरहेको हिँड्नुमा मानि छैनन् त डन हुन्छ ए उठिस हुन्छ ल अब घर त्यही हो। अहिले चाहिँ पत्रकोट हामी बहिनी जान पाइँदैन गाडीमा नहटाएर रोयो भने सुनेको थिएँ मैले। के भयो बहिनी अङ्किता यो अब यहाँ खानासाना खाने यस्तो टेस्ट गरेर निस्किने यहाँबाट चाहिँ। गाइस अब खानासाना खाएर हामी चाहिँ लागेको बुटोलतर्फतिर होइन खानासाना खाइयो। यहाँ नवीन यता घाम चर्के अघि माथितिर क्या जाडो थियो यस्तो चिसो छ नि घाम पुरै चर्के। अब चाहिँ जानु लाग्यो यता हुनुहुन्छ अरूजना चाहिँ घरका मान्छेहरू। ल घरकाले ढिला गरे ढल्का ढिला गरे हामी त रेडी अलवेज। कतिखेर रेडी होइन नवीन त्यही हो। कति एउटै बाटो देखाउनु कि त बाटोमा भेटौँला त्यो सिधै घर घर भेटौँला। अहिले त अब चाहिँ कति अघि पनि त्यही बाटो आउँदा देखाएको अहिले पनि त्यही पुरा हरियाली छ हाम्रो यहाँ। डाँडो बोलाएपछि अर्घाखाँची सुरु हुन्छ नि त यहाँबाट अब पुरै उ छ यहाँनिर चाहिँ। अब हामी चाहिँ घरबाट खाना खाएर लागेको बुटोलतर्फ अब घरतिर चाहिँ जानु पऱ्यो होइन। यो पैसा भएको ल हामी चाहिँ लागेको बुटोलतर्फ घरतर्फतिर। गाइस हामी चाहिँ गोस्टिङ आइयो अहिले। हाम्रो गोलु यता छिन् गोलु यहाँ छिन् होइन। ल अब चाहिँ हामी लागियो गोस्टिङबाट यता बुटोलतर्फ। त्यही हो। सो फाइनली घर आइयो होइन गाइस। अनि यता हुनुहुन्छ मम्मी बाबाहरू अनि त्यही हो। के अरे मोबाइल स्विच अफ भएको थियो अनि घर आएर भर्खर चार्ज गरेर एन्डिङ गरेको नखोजेको मैले चाहिँ। त्यहाँ किन अनि किन कति एउटै बाटो जाने अनि त्यो नि भन्नु। सो त्यही हो। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। माया गरिदिनु होला सपोर्ट गरिदिनु होला। हजुरको माया सपोर्ट गर्दा अगाडि बढ्यो ल है त गाइस।